नमस्कार, म कार्यक्रम सञ्चालक गणेश विष्ट। चिनको वुहान राज्यबाट 27 डिसेम्बर 2019 सुरुवात भएको यो विश्वभरि फैलिएको कोरोना भाइरस सम्बन्धी हामी तपाईँहरूलाई कोलपुरको बारेमा जानकारी दिन गइरहेका छौँ। हामी तपाईँहरूको माझमा कोलपुरबाट जोडिरहेका छौँ। तपाईँले हेर्नु भएको छ भने मेरो देशको खबर अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएको छ तपाईँले। हामी आज बाँके क्षेत्रलाई कसरी हेरिरहेका छन् यहाँका जनताले, यहाँका सेवाग्राहीले र यहाँका जनप्रतिनिधिले, यहाँका ट्राफिकहरूले र यहाँका पुलिसहरूले कसरी कोरोना भाइरस सम्बन्धी बदनालाई अपाइरहनु के कुराहरू अपाउनु भएको छ या के कुराहरू लागू गर्नुभएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूको माझमा लिएर आएका छौँ आजको दिनमा। कोलपुरमा वास्तवमा भन्ने हो भने बाँकेको कोलपुरमा सहरमा आजदेखि एक हप्तासम्मको लागि कर्फ्यू लगाइएको छ। कोलपुर बाँके मात्र नभएर बाँकेको विभिन्न सहरमा एक हप्तासम्म चैत्र 18 गतेसम्म कर्फ्यू लगाएको जानकारी हामीले पाएका छौँ। हामी भर्खरै बुझ्दाखेरि हामीले त्यो जानकारी पाएका छौँ। र नेपालगञ्जमा अस्तिदेखि नै पुरै बजार बन्द थियो भने कोलपुरमा हिजो पुरै दिनभरि बन्द थियो। हिजोको 4 बजेदेखि 6 बजेसम्म पसलहरू केही खुलिरहेका थिए भने आजबाट भने पुरै बन्द भएको हामीले जानकारी पाएका छौँ। हामीले विभिन्न सूचनाको माध्यमबाट आफैले प्रत्यक्ष देखिरहेका गतिविधिहरूलाई तपाईँहरूको माझमा हामीले फोटो क्लिपबाट पनि देखाउने प्रयास गरिरहेका छौँ। कोलपुरको र नेपालगञ्जको र बाँके समग्र बाँके जिल्लाको लाई हामीले नियालिरहेका छौँ र तपाईँहरूको माझमा देखाइरहेका छौँ। यति मात्र नभएर कोरोना भाइरस चिनबाट सुरुवात भए पनि अहिले विश्व नै हल्लाइरहेको अवस्था छ। हामी योबाट बच्नलाई धेरै कुराहरू अपनाउनु पर्नेछ। हामीले तपाईँहरूलाई बारम्बार यहाँभन्दा अगाडिको भिडियोमा पनि हामीले यसको बच्ने तरिका, यसका लक्षणहरू र यो सर्ने तरिका पनि तपाईँहरूको माझमा कसरी सर्छ त, कसरी बच्न सकिन्छ र कसरी यसका लक्षण के हुन् त भन्ने कुरा पनि तपाईँहरूलाई यहाँभन्दा अगाडिको भिडियोमा देखाएका थियौँ। त्यो भिडियो हेरेर पनि तपाईँले धेरै कुरा जानकारी पाइसक्नु भएको छ। हामी त्यो सम्बन्धी लक्षण र बच्ने तरिका र सर्ने तरिका हामीले तपाईँलाई बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन। यति बेला कोलपुरको माहौल हेर्ने हो भने चारैतिर सुनसान छ, बाँके नै सुनसान छ भन्नुपर्छ। बाइकहरू पनि हिँड्न नदिएको अवस्था, अटोहरू पनि हिँड्न नदिएको अवस्था, अझ कोलपुरको चौरामा हेर्ने हो भने गाडीका लाइनका लाइन उभिरहेका अवस्था छ। हामी कोलपुर यस्तो अवस्थामा तपाईँलाई देखाइरहेका छौँ, बजार सुनसान भएको अवस्था र ट्राफिकहरू अनि नेपाली सेना पुलिसहरू बाटोको छेउछेउमा उभिरहेको अवस्था छ। उहाँहरूले पनि आफ्नो सतर्कतालाई अपनाएर उभिनु भएको छ। नियमित सबैजनाले मास्क लगाउनु भएको छ, हातमा पन्जा लगाउनु भएको छ र आफ्नो तरिकाले उभिरहनु भएको छ। उहाँहरू जनताका लागि हिँडिरहनु भएको छ र तपाईँहरू पनि मलाई लाग्छ उहाँहरूले बनाएको नियममा पालना गरेर अगाडि बढ्नुहुनेछ। कर्फ्यू लागिसकेपछि हामीले भन्छौँ घरबाट बाहिर निस्किनु हुँदैन। हो, साँच्चीकै हामी यो नियमलाई पालना गरेर अगाडि बढ्नेछौँ र कोलपुरको माहौललाई मात्र नभएर विश्वभर राज्यले एउटा खेल्नुपर्ने भूमिका खेलिदिएको छ। त्यो राज्यले खेलेको भूमिकामा हामी जनताहरू चाहिँ अडिग भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा अहिले नेपालमा मात्र नभएर विश्वमा फैलिरहेको कोरोना भाइरसले गर्दा कैयौँ मान्छेको ज्यान गइसकेको छ। एकै दिनमा 600-700 जनाको पनि मृत्यु भइरहेको अवस्था छ अन्य देशमा। त्यो कारणले गर्दा हामी नेपालमा अझै केही नभएको अवस्थामा हामी अझै नियमहरू पालना गरेर हामी एउटा चाहिँ राम्रो बाटोमा जुन कानुनअनुसार अगाडि बढ्यौँ भने, राज्यले दिएको नियमअनुसार अगाडि बढ्यौँ भने हामी साँच्चीकै एउटा राम्रो भोलिका दिनहरूमा नेपालमा केही भएन है भन्ने खालको यो वातावरण बाहिर निस्किन सक्छ। त्यस कारणले गर्दा म विनम्र अनुरोध गर्दछु, यति बेला मेरो देशको खबर अनलाइन टिभी युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई, तमाम बिन हाम्रा प्यारा प्रिय साथीहरूलाई म एउटा मात्र कुरा के भन्छु भने, तपाईँहरू
केही दिनको लागि बाँकेको कोल्फुर बाँके क्षेत्र नै कर्फ्यू लगाएको छ। तपाईँहरू यदि बजारतिर आउँदै हुनुहुन्छ भने गाउँमा बस्नुभएका साथीहरूलाई बजार नआइदिन अनुरोध गर्दछु। तपाईँहरू आफ्नै घरमा बसिदिनुहोस् र बाहिर ननिस्किन पनि म अनुरोध गर्दछु। हामीले यति कुराहरू अपनायौँ भने साँच्चिकै हामी केही राम्रो काम गरे जस्तो पनि अनुभव तपाईँहरूले पनि गर्नुहुनेछ र हाम्रो ट्राफिक दाइहरूलाई ट्राफिक नभएर सेना नेपाली पुलिसहरूलाई पनि सजिलो हुनेछ। र हामी तपाईँहरूलाई एउटा मात्र जानकारी के गराउँछौँ भने कोरोना भाइरस विश्वमा अहिले तपाईँलाई मात्र होइन सबैको मन मस्तिष्कमा कोरोना भाइरसले उथुल पुथुल बनाइरहेको छ। मैले अस्ति पनि भनेको थिएँ यो नेपाललाई मात्र नभएर यो विश्वको नेपाल विश्व तेस्रो युद्धमा लड्दैछ। अब नेपालमा तेस्रो विश्वयुद्ध हुँदै गर्दा अब कसरी हामी अगाडि बढ्न सक्छौँ त भन्ने कुरा पनि अपनाउनु पर्ने हामीले जानकारी तपाईँहरूलाई दिन। कोहलपुरको माहौल मात्र नभएर बाँकेको माहौलमा हेर्नुपर्दा कतिपय मेडिकलहरू पनि बन्द भएका छन् र जो बिरामीहरूले सेवा लिन सक्नुभएको छैन, टाढाबाट आउनुभएको यात्रीहरू गाडीहरू नचल्दा यहीँ बिचल्लीमा पर्नु भएको छ। हेर्नुहोस् त यति धेरै हामीले यस त्यस कारणले गर्दा हामी तपाईँहरूको माझमा यति मात्र नभएर हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई यो जानकारी गराउँदै तपाईँहरू राम्रोसँग बचेर हिँड्नुहोला, नियमित मास्क लगाउनुहोला, नियमित साबुन पानीले हात धुनुहोला र नियमित पखालेका चिजहरू मात्रै पकाएर या कसरी खानुहुन्छ सदुपयोग गर्नुहोला। अझ मैले एउटा कुरा के सुनेको, लगाएको कपडा 8 घन्टासम्म मात्रै लगाउने अनि त्यस पछाडि फेरि अर्को नयाँ कपडा चेन्ज गर्नुपर्ने, अर्को धोएको कपडा चेन्ज गर्नुपर्ने भन्ने अवस्था पनि छ। त्यो कारणले गर्दा यो कोरोना भाइरसले सबैभन्दा पहिला चिसो अवस्थामा भएका चिसोलाई बढी समाउने भएकाले तपाईँ जता गर्मी हुन्छ त्यो गर्मी भएको ठाउँमा बसिदिनुहोला र अलि धेरै न्यानो कपडाहरू धेरै लगाउनुहोला। गर्मी छ भन्दैमा त्यो कपडा नलगाउने त्यो चाहिँ नगरिदिनुहोला। चिसोमा बढी कोरोना भाइरसले समात्ने भएकाले मैले तपाईँहरूलाई यो कुराहरूलाई चाहिँ जानकारी दिएँ। यति भन्दै मेरो देशको खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई यो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला भन्दै र लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै यो च्यानललाई अझै जनहितका लागि सन्देशका लागि जनचेतनाका लागि लाइक सब्सक्राइब गरिदिनु, अनिवार्य लाइक गरेर र अनिवार्य सेयर गरेर हामीलाई साथ दिनुहोला भन्दै क्यामेरामा यामुसँगै म कार्यक्रम सञ्चालक गणेश पनि बिदा हुन्छु। यो युट्युब च्यानल हेरेर साथ दिनुहोला र धन्यवाद।